आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरू, नेपाली राजनीतिमा टुटफुट र विभाजनको अविच्छिन्न श्रृङ्खला निरन्तर चलिरहेको छ। नेपाली राजनीति यति धेरै विभाजनको संघारमा किन पुग्यो? पार्टीहरूभित्र आन्तरिक समस्या के हो? पार्टीहरूको विभाजनको कारणले राष्ट्रको समृद्धिमा कस्तो प्रकारको क्षति पुगिरहेको छ? यो विभिन्न विषयमा नेपाली राजनीतिमा निरन्तर बहस हुँदै आएको छ। यो प्रश्नको जवाफ हामीले दशकौंदेखि खोजिरहेका छौँ तर प्राप्त हुन सकेको छैन। पार्टीहरू विभाजित भइ नै रहेका छन्। नयाँ पार्टीहरू खुलेका छन् तर उनीहरूलाई स्थापित हुन त्यत्तिकै गाह्रो परिरहेको छ। यसको अन्तर्यमा के छ, यसको जगमा कारण के छ भनेर आज हामी छलफल गर्न खोजिरहेका छौँ। यति बेला हामीसँग अतिथिमा हुनुहुन्छ नेपाली कङ्ग्रेस बिपीको केन्द्रीय समितिका उपसभापति रीता खनाल। नेपाली कङ्ग्रेस बिपीको निर्माण किन गर्नु पर्यो, नेपाली कङ्ग्रेसमा दशकौंदेखि काम गरेर यो नयाँ पार्टी बनाउनु पर्ने बाध्यता केले गर्दा आइपर्यो, यो विभिन्न विषयमा आज हामी केन्द्रित हुन खोजिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हाम्रो छलफल यो पार्टी निर्माणको सन्दर्भबाट सुरु गरौँ जस्तो लाग्यो। नेपाली कङ्ग्रेसमा दशकौँ काम गर्नुभयो, नेता कार्यकर्ताको बिचमा बसेर आफै एउटा उचाइमा पुगेर नेतृत्व पनि गर्नुभयो र हिजो आफैले बनाएको पार्टीलाई छोडेर फेरि नेपाली कङ्ग्रेस बिपी निर्माण गर्नुभएको छ र यति बेला चुनावमा होमिनु भएको छ। यो नयाँ पार्टी बनाउनु पर्ने यहाँहरूलाई बाध्यता किन? यस्तो, मैले राजनीति नेपाली जनताको समृद्धिको लागि गरेको, देशको समृद्धिको लागि गरेको। नेपाली एउटा नेपालीले एक पेट राम्रो खान पाओस्, एक सरो जिउमा लुगा लाउन पाओस्, स्वास्थ्य उपचार गर्न सक्ने सहजता होस्, राष्ट्रियताभित्र आफ्नै देशको आकाश र आफ्नै जग्गा हावापानीमा बाँच्न पाओस्, सहज हिँडुल गर्न पाओस्, उसको सर्वसत्ता सम्पन्न नागरिक भएर बाँच्न पाओस् भनेर मैले राजनीति गरेको। मैले मेरो जीवनमा राजनीतिलाई व्यापार बनाउँछु र राजनीतिबाट मेरो जीवनको चाहिँ समृद्धि गर्छु र नेपाली जनताको भविष्यलाई चाहिँ सँग मेरो सुख साँड्छु भनेर मैले राजनीति गरेँ होइन। पछिल्लो चरण मैले 34 वर्ष राजनीति गरेको नेपाली कङ्ग्रेसले नेपाली जनताको लोकतान्त्रिक अधिकार, राष्ट्रियता, प्रजातन्त्र रहे राजनीति गर्नुपर्ने पार्टीले, नेपाली जनताको सबै मुद्दा छोड्यो, राष्ट्रको समृद्धिको सबै मुद्दा छोड्यो, महामानव विश्वेश्वर प्रसाद कोइरालाले यो जन्माएको पार्टी, उहाँको एउटा सिद्धान्तले प्रादुर्भाव भएको पार्टी। यो पार्टीमा पछिल्लो चरण नेपाली काङ्ग्रेस शेरबहादुर देउवा नेतृत्वले यो पार्टीलाई अगाडि बढाउँदै जाँदा यति बेला त पार्टी त तपाईँको कुनै पनि पार्टी विचारले, सिद्धान्तले, आदर्शले र जहिले पनि जनता तपाईँको कार्यकर्ताभन्दा माथि जनता अनि पार्टीभन्दा माथि राष्ट्र राखेर राजनीति गर्नुपर्छ। तर वर्तमान नेपाली कङ्ग्रेस पार्टी जुन पार्टी मेरो 34 वर्ष गएको छ, मेरो जीवनको एउटा कालखण्ड, एउटा ऊर्जा, एउटा जवानी गएको छ, त्यो पार्टी केवल मिलाउ खाऊ, जोसँग जहाँ सक्छौ मिलाउ खाऊ, तपाईँको यो बिचौलिया तस्कर धनबाद डन्डबादको कब्जामा पार्टी गयो। पार्टी हिजो 104 वर्ष राणा शासनको अन्त गरियो, 30 वर्षदेखि अप्रत्यक्ष रूपमा राणा प्रभाव रह्यो, अब प्रत्यक्ष रूपमै नेपाली कङ्ग्रेस, मैले देउवा काङ्ग्रेस भन्ने गरेको थियो, केही दिनदेखि देउवा काङ्ग्रेस भन्न छोडेँ। देउवा काङ्ग्रेस बरु देउवा दाई त हाम्रो लागि आदरणीय हुनुहुन्छ, लामो समय जेल नेल बोकेर आउनुभयो, हुन त त्यसको साउ ब्याज सबै खाएर राष्ट्रै खाइसक्नुभयो। यद्यपि उहाँ चाहिँ काङ्ग्रेस भएर आएको उहाँ श्रद्धा चाहिँ बाँकी छ कहीँ न कहीँ, तर पार्टी त देउवा कङ्ग्रेसमा पनि होइन छ, पार्टी त आरजु प्रचण्डले चलाइरहनु भएको छ अहिले। भनेपछि नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेस चलाउन प्रचण्डको भूमिका कसरी हुनसक्छ र गठबन्धन तपाईँको प्रभाव त स्वत देखियो नि, हेर्नुहोस् त नेपाली कङ्ग्रेसको व्यक्तिहरू शेरबहादुर देउवाकोमा भोट माग्न जाँदा, के अरे टिकट माग्न जाँदाखेरि एकचोटि प्रचण्ड कहाँ जानुहोस् भनेर पठाउने। हिजो जो प्रचण्डसँग रक्तपातको राजनीति भयो, र एउटा देश एउटा रक्तकुण्डमा थियो, त्यो रक्तकुण्ड एउटा विधिको शासनमा गिरिजाबाबुले लिएर आउनुभयो भने हिजो नेपाली काङ्ग्रेस भए बापत कतिको सिन्दुर पोछिनु पर्यो, कतिको टुरा हुनु पर्यो, कति विस्थापित हुनु पर्यो, र नेपाली काङ्ग्रेसले आज पनि घरबार विहीन भएर सम्पत्ति छोडेर कति असहज जीवनहरू अहिले पनि बिताइरहनु परेको छ। जस्तो हिजोको कङ्ग्रेस भए बापत अब त्यो यहाँले उठाउनु भएको विषयभित्रै मैले सोध्न खोजेको कुरा चाहिँ नेपाली कङ्ग्रेसमाथि चाहिँ दोहोरो हिजो दबाब थियो, दोहोरो आक्रमण थियो। यहाँलाई प्रश्नै थाहा छ, एकातर्फ युद्ध भइराखेको थियो नेपाली कङ्ग्रेस र माओवादीको बिचमा, अर्कोतर्फ
राज संस्थाले पनि नेपाली कांग्रेसमाथि आक्रमण गरिराखेको थियो हैन नेपाली कांग्रेसले नेतृत्व गरिराखेको सत्तालाई सरकारलाई राज संस्थाले आफैमा लिइबक्सेका छौं भनेर लियो भनेपछि त्यो दोहोरो चपेटामा परेको नेपाली कांग्रेस तीन दशक भन्दा बढी आफैले काम गरेको कांग्रेस अनि त्यति राम्रो त्यति ठूलो पार्टी बनाएर अनि एकाद नेताहरू बिग्रे भनेर उनीहरूले आदर्श छोडे भनेर तपाईँहरू जतिको नेता चाहिँ नयाँ पार्टी खोल्दै हिँड्नु जनताको लागि चाहिँ दुर्भाग्य होइन र एकाद नेतै भएन त्यो पार्टी गिरोह भयो सबै त्यस्तो मैले तपाईँको कसरी सम्भव छ सबै भन्छु तपाईँलाई चौधौँ महाधिवेशन छ मैले त्यो पार्टीलाई कुरे असन्तुष्टि त विगत पन्ध्र वर्षदेखि त पार्टीले धेरै धेरै ट्र्याक छोड्दै गइरहेको थियो अघि तपाईँले भनेका जनताको एजेन्डा छोडेको थियो जनताको एजेन्डा छोडेको थियो पार्टी जनताको सेवा होइन पार्टी व्यापारीकरण पार्टीभित्रको त्यसको सुरुवात कहाँबाट राजनीतिक कहाँबाट भयो राज्य होइन अलिकति त त्रुटि त गिरिजाबाबुले आफ्नो कालमा पनि केही गल्तीहरू गर्नुभएको थियो र गिरिजाबाबुले पछिल्लो चरणमा जस्तो कि के गर्नुभयो पछिल्लो चरणमा होइन गिरिजाबाबुकै पालामा चाहिँ चरम गुटबन्दी भयो उहाँले चाहिँ आफ्नो बहुमतको सरकारलाई चाहिँ 2051 सालमा चाहिँ होइन एउटा उसमा लानुभयो मध्यावधिमा लैजानुभयो त्यसपछि विपक्षीहरूको अस्तित्वलाई अलिक कम स्वीकार्नुभयो अरू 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 देश चलमा त्यसले पनि दरबारको प्रेसरहरू थिए राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू थिए त्यसलाई नियन्त्रण गर्न सक्नु भएन त्यो घुसपैठहरूबाट प्रभावित हुनुभयो अनगिन्ती गल्तीहरू त थिए नै तर उहाँले पछिल्लो चरणमा आएर राष्ट्र सबैभन्दा माथि हो भनेर एउटा चाहिँ नि रक्तपात गरेको शक्तिलाई पनि ल्याएर विधिको शासन ल्याएर पछिल्लो चरण आफूमाथि लागेका धेरै कलङ्कहरूलाई कम गर्नेसम्म सफल हुनुभएको थियो तर शेरबहादुर देउवा नेतृत्व आइसके पछाडि त शेरबहादुर देउवाले त आफूभन्दा हिजो आफू प्रजातान्त्रिक कङ्ग्रेस बनाएर पार्टी फोरेर जानुभएको थियो एकमुठी लिएर आउनुभएको थियो अहिले पार्टी नै कब्जा गर्नुभयो त्यो एकमुठी मान्छे लिएर उहाँ बसिराखेपछि पार्टीमा गिरिजाबाबुले एउटा महान सोच बनाउनुभयो पार्टी एकीकरण गरेर सिङ्गो पार्टी बनाऊ भनेर गर्नुभयो त्यो नै दुर्भाग्य थियो नेपाली कङ्ग्रेसको यदि त्यो एकीकरण हुँदैन थियो भने यो हिजो के आरोप लगाएर निस्किनु भएको थियो देउबाजी भने कोइरालाभात परिवारवाद तर आज उहाँ त्यसको चरम बादमा हुनुहुन्छ उहाँ त अहिले त्यति भनेको हिजो जेको विरोध गर्नुभयो आज त्यही कुरा उहाँहरूको भयो त्यो मात्रै गरेर त्यो त्यति मात्रै उहाँले दोहोऱ्याइदिएको भए हुन्थ्यो त्योभन्दा धेरै अगाडि जानुभयो नि विकृति विसङ्गतिको त उहाँ बाँकै हुनुभयो नि गिरिजाबाबु कोइराला हुँदाखेरि नेपाली कङ्ग्रेस फुटाउँदा देउबामाथि ठुलो चार्ज थियो नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले पार्टी फुटाएर हामी चाहिँ देशकै अधोगतितर्फ गइराखेका छौँ एकता गर्नुपर्छ भने आज त्यो प्रश्न तपाईँहरूमाथि फेरि आएको छ हामी 2074 सालमा दर्ता भएको यो देशमा एउटा वैकल्पिक पार्टीको जरुरी छ यो देशका राजनीतिक पार्टीहरू सबै राजनीतिक पार्टीहरूले अहिले मार्केटमा भएका गठबन्धनसँग भएका नभएका ठुला राजनीतिक पार्टी हो सबैले जनताका मुद्दाहरू पुचल्दै गए जनताका मतलाई बेमान गर्दै गए राष्ट्रमाथि घात गर्दै गए भन्ने कुरालाई परिकल्पना गरेर नेपाली काङ्ग्रेसका नेता हरिबल भट्टराई जो तपाईँको 2043 सालमा पञ्चायती व्यवस्था रहँदै काठमाडौँ महानगरपालिकाको मेयर जितेका व्यक्ति पौष एक गतेलाई कालो दिन भनेर उनले चाहिँ कालो दिनको रूपमा मनाउँदा तत्कालीन रूपमा उनले चाहिँ पञ्चायतले अपदस्थ गरेको पदभन्दा माथि क्रान्ति गरेको त्यो व्यक्तिले परिकल्पना गरेर यो पार्टी दर्ता भयो र यसलाई सुशीलमान शेरचन जो गिरिजाप्रसाद कोइरालाको क्याबिनेट मन्त्री हुनुहुन्थ्यो गिरिजाबाबुको पालामा केन्द्रीय सचिव हुनुहुन्थ्यो र उहाँका पिता योगेन्द्रमान शेरचन महामानव विश्वेश्वर प्रसाद कोइराला क्याबिनेटका मन्त्री केन्द्रीय सदस्य अत्यन्त विश्वासपात्रका छोराले पछिल्लो चरण नेतृत्व लिनु भएको छ भनेको यो नयाँ पार्टीका रूपमा स्थापित यो पार्टी हो यो देशमा पार्टी लोगो सबै नामदेखि लिएर सबै कुरा नेपाली कङ्ग्रेसकै छ त होइन त्यो त महामानव विश्वेश्वर प्रसाद कोइरालाको आदर्शमा जन्मिएको पार्टी शेरबहादुर देउवा कर्ण हुँदै आरजु कर्णबाट प्रचण्डमा पुगिसक्दा पनि त्यो लिगासी लिने अधिकार छ उहाँहरूलाई अब त्यो लिगासीमा हुनुहुन्न उहाँहरू तर लिइराख्नु भएको छ नि त लिइरहनु भएको छ कसको कारणले चलाइराख्नु भएको छ किन लिइरहनु भएको छ भने त्यहाँ रहेका साथीहरूको अलमलको कारणले लामो समय काङ्ग्रेसमा रहेका साथीहरू रुखको मोहर छोडेर किन रुखको राम्रो साथीहरूलाई होइन ती साथीहरू आउनुहुन्छ राम्रा साथीहरूसँगै मिलेर सङ्घर्ष हुन्थ्यो होला सङ्घर्ष कसरी गर्ने जुन पार्टीमा शेरबहादुर देउवा यो चौधौँ महाधिवेशनको भन्छु म चौधौँ महाधिवेशनमा शेरबहादुर देउवा हार्ने स्पष्ट थियो उहाँले क्रियाशील बाँड्न सक्ने अधिकार उहाँको हातमा थियो उहाँ केन्द्रीय सभापति हुनुहुन्थ्यो देशभरि जोड घटाउ गरेर कहाँ कसलाई हराउँदा कति क्रियाशील थप्ने वडाबाट प्रक्रिया चाहिँ वडाबाट सुरु हुन्थ्यो तर सबै वडाबाट आएका प्रक्रियालाई काटेर माथिबाट कहाँबाट कति तपाईँलाई थाहा छ मेरो वडामा मलाई वडैमा हराउनुको लागि भनेर क्रियाशील मेरो वडामा चाहिँ तपाईँको यो के भन्छ यो मधेसी पार्टी नै छैन मधेसी पार्टी राप्रपा पार्टी नामै नभएका राप्रपा पार्टीसम्म बनाएर चाहिँ क्रियाशील थपिएको थियो नेपाल अधिराज्यमा 77 जिल्लामा
क्षेत्र र जिल्लाको सभापतिले आफै चुनाव गराए शेरबहादुर देउवाजी रहेको डडेलधुरामा 3200 पुलिस प्रशासन राखेर त्यहाँका हजार क्रियाशीललाई फालेर शेरबहादुर देउवाले नक्कली क्रियाशील राखेर कर्ण मल्ललाई भागै लिन दिएनन् उनीसँग नजिक भएर भागै लिन दिएनन् तपाईँले नेपाली कङ्ग्रेसको नेता अनि म त्यसै मलाई क्लियर गर्दिनँ हैन देशभरि क्रियाशीलको पोकोवासँग उहाँहरूले क्रियाशीलमै धाँधली गरेर जोड घटाउ गरेर आफू जित्दा मात्र चुनाव गर्ने भनेको पार्टी कब्जा गर्ने पार्टी कब्जा त्यो पार्टी कब्जा गर्न पछिल्लो चरणमा आएर तपाईँको लामो समय राजनीति गरेर आउनुभएको रामचन्द्र पौडेल प्रकाश मान दाई लगायतको चाहिँ नि कोइराला परिवारकै व्यक्तिहरूले समेत पनि बडा चाजुप लागेको छ 34 वर्ष राजनीति गरेर आजसम्म वडा अध्यक्षको टिकटसम्म नलिएर बसेको रिता खनाललाई त्यो निष्ठाको राजनीतिमा टिकिरहन गाह्रो भएन उहाँहरूले जति बेला शेरबहादुर देउवाले त्यति धेरै क्रियाशीलमाथि धाँधले त्यति ठुलो कब्जा सरकारमा पनि पुग्नु भएको थियो उहाँ एकातिर सरकारको प्रताप राप सत्ताको राप अर्कोतिर पार्टीको रापले गर्दा रामचन्द्र पौडेल प्रकाश मान सिंह र कोइराला परिवारका शेखर कोइराला बाहेकका व्यक्तिहरू समेत मुहमा पर्नुभयो सानो मुहमा र त्यो त्यो भनेको उहाँहरू हिजो चाहिँ सही हुनुहुन्थ्यो उहाँकै रामचन्द्र पौडेलको नाममा रामचन्द्र पौडेलको नाममा हामी जिल्लामा जिल्लामा हामीलाई चाहिँ तपाईँको घेराबन्दी गरियो नि होइन तपाईँहरूलाई पराजित गरेर तपाईँहरूलाई विस्थापन गरेर चाहिँ नेतृत्वलाई हुने फाइदा चाहिँ के त होइन शेरबहादुरलाई के फाइदा होइन यस्तो भयो नि त शेरबहादुरलाई आफ्नो झुन्डलाई आफ्नो झुन्ड भएपछि झुन्डले भजन गाइरहने भए नेपाली उहाँलाई अहिले काङ्ग्रेसलाई तपाईँको उहाँको भजन गाएर 51 म भन्दैछु 91 सिट लगभग चुनाव लडाउनु भएको छ उहाँलाई 20 सिट ल्याइनु पुग्छ उहाँलाई काङ्ग्रेस जित्नु भनेको काङ्ग्रेसले हारे पनि फरकै पर्दैन उहाँ आफू प्रधानमन्त्री 80 वर्षको हुन लाग्नुभयो अब कति वर्ष खाने नभए उहाँले आफ्नो श्रीमती तयार गर्नुभएको छ बस गठबन्धनसँग मिलेर प्रधानमन्त्रीको पद पाएको छ काङ्ग्रेस जितनै परेको छैन काङ्ग्रेस जितनु परेको भए उहाँले नेपाली कङ्ग्रेसभित्रका होनहार मान्छेहरूलाई किनारा लगाएर टिकट बेची बेचिकन नयाँ नयाँ मान्छेलाई चाहिँ दिनुहुन्छ म एउटा मेरो जिल्लाको कुरा भनिदिउँ मेरो जिल्लामा पार्टीको सहमहामन्त्री हुनुहुन्छ 48 सालदेखि अहिलेसम्म उहाँले मात्र टिकट पाउने अनि दुईचोटि तिनचोटि टिकट पाएपछि धरोटी जफत पनि भएको छ उहाँलाई अनि त्यसपछि दुईचोटि समानुपातिक दियो अनि उहाँले मन्त्री पनि बनाउनु भयो फेरि अहिले पनि उत्तरी भेगमा गठबन्धनलाई परेपछि उहाँलाई पूर्वी भेगमा टिकट दिएर पठाइयो उहाँको श्रीमान वडा अध्यक्षको टिकट आउँदैन उहाँको श्रीमान लड्नुहुन्छ अहिले मात्रै राष्ट्रिय बिमा संस्थामा नियुक्ति भयो अध्यक्षमा उहाँकै श्रीमानलाई त्यतिले नपरो उहाँलाई चुनाव खर्चका लागि म हेटौँडामा जन्मिएको 50 वर्ष भयो मेरो उमेर त्यहीँ जन्मिया 34 वर्ष कहाँ छ राजनीति गरेँ एक दिन मैले काङ्ग्रेसमा नदेखेको कृष्ण कुमारी गुप्ता भन्ने एउटा त्यहाँको व्यापारी घरानाको त्यहाँको उद्योग वाणिज्य सङ्घको श्रीमती उद्योग वाणिज्य सङ्घको अध्यक्षको श्रीमती उद्योग वाणिज्य अध्यक्ष पनि केही समय अगाडि एउटा चाहिँ नि काङ्ग्रेसको साथीको राजनीतिक गला रेट्नलाई आएको चुनावलाई रोकेर देउवा दाईकोमा आएर तपाईँको काङ्ग्रेसको क्रियाशील सदस्य लिएर अनि त्यसपछि उनलाई काङ्ग्रेस बनाएर चुनाव गराइयो र वाणिज्य सङ्घको अध्यक्ष त बुझाइयो त्यतिले पुगेन अहिले उहाँकै श्रीमती कृष्ण कुमारी गुप्तालाई एक नम्बर समानुपातिको कोटामा राखेको छ एउटा उदाहरण दिए यस्ता उदाहरण त देशभरि छन् भनेपछि एकातिर पार्टीका टिकट लिन आउने उहाँहरूका कब्जा समानुपातिक व्यापारीकरण भनेपछि यो पार्टीले जनताको काम गर्छ अनि म साक्षी भएर बस्ने त्यहाँ अनि मैले यो अवस्था आएपछि पार्टी विभाजन भयो मानेर विश्वेश्वर प्रसाद कोइरालालाई मैले मानेर कङ्ग्रेस भएको उहाँले भन्नुभएको छ पार्टीमा एक कालखण्डमा सुकिला मुखा लुगा लगाउनेहरूले देश र राष्ट्रलाई भन्दा आफ्ना स्वार्थलाई जति बेला माथि पार्छन् त्यति बेला सही कार्यकाल विद्रोह गर्नुपर्छ र विद्रोह आफैमा नेपाली जनताको हितमा राष्ट्रको हितमा भनेको यो समस्या देखेर तपाईँले पार्टी नयाँ निर्माण गर्नुभयो होइन अरूले निर्माण पार्टीमा गए जस्तो सत्यको विजय भन्ने कुरालाई त मान्नुहुन्छ नि सत्यको जित हुन्छ भन्ने कुरा मान्नुहुन्छ नि होइन तपाईँले इमान बोकेर हिँडेको हो भने तपाईँले अघि आरोपित गरेका पात्रहरू चाहिँ पार्टी कब्जा गर्न सफल हुने अनि तपाईँको सत्य र न्यायले हार्ने र नयाँ पार्टी बनाउनु पर्ने हाम्रो न्यायले हारेकै छैन होइन छोडेकै छैन म बिपीको हेर्नुहोस् पार्टी पार्टी भनेको मैले जन्मिँदै ल्याएको होइन म जान्ने भएपछि मैले सुझबुझ गरेपछि म पार्टीमा आएको होइन पार्टीभित्र किन बिपी हामी बिपी काङ्ग्रेसबाटै नेपाली जनताको आवाज र नेपाली जनता हार्दैन नेपाली काङ्ग्रेसभित्र गरेका अनगिन्ती गल्तीहरू त्यो त राजनीति गर्ने निष्ठाका राजनीति गर्ने योग्यतावान क्षमतावान व्यक्तिहरूको राजनीतिक हत्या गर्ने बदशाला हो त्यो बदशाला गिरोह र तस्करहरूको निजी कम्पनी र क्लबमा परिणत हुन्छ तपाईँ हेरेर बस्नुहोस् 5 वर्षभित्र यति कठोर टिप्पणी गरिराख्नु भएको छ तपाईँले कङ्ग्रेसमाथि
हिजो कांग्रेस अहिले कांग्रेस सुनि अहिले म प्योर कांग्रेस मेरो कांग्रेस बेचे मेरो आस्था बेचे मेरो निष्ठा बेचे मैले नेपाली जनताको लागि गरेको महासंकल्पमा इनले नेपाली जनताको भविष्यमाथि खेलवाड गरेर राखेको छ भनी व्यक्तिगत रूपमा मेरो लागि हो र भनेपछि तपाईको यो अभिव्यक्ति चाहिँ अब चुनावमा कति अनुमोदन हुन्छ त्यो अनुमोदनको अग्नि परीक्षा नेपाली जनतालाई त्यो अग्नि परीक्षाको अग्नि परीक्षा मूल त नेपाली कांग्रेस भित्र रहेका आज पनि खुलेआम तपाईको मिडियामा आएर छरपष्ट भएर तपाईको विचारको क्रान्ति सिद्धान्त क्रान्ति बिक्री भयो राजनीतिको व्यवसायीकरण भयो शेरबहादुर देउवाबाट देश चल्दैन यिनले पार्टीलाई हिजोदेखि अनगिन्ती गल्ती गर्दै त आएका थिए विकृति र विसङ्गतिका भाकै हुन् तर यति बेला त देशै डुबाउन लागे भनेर बोलिरहनु भएका साथीहरू हुनुहुन्छ नि त्यहाँ थुप्रै अनगिन्ती विशेषतः शेखर कोइराला सम्ममा रहेका साथीहरू र शेरबहादुर सम्ममा रहेका साथी पनि हुनुहुन्छ ललितपुरको सभापति तपाईँको हाम्रो मदन आमाते दाई लामो समय देउवा कङ्ग्रेसमा हुनुहुन्थ्यो तर उहाँ अहिले खुलेआम यसले यसले देश बर्बाद गर्छ त्यसैले मैले बिट्रे गर्न बोलिरहनु भएको छ भनेपछि देउवा कङ्ग्रेसमा रहेका पनि हिजो कङ्ग्रेसको निष्ठा भएका र कङ्ग्रेसको आदर्श अहिले पनि जीवित भएका व्यक्तिहरू त त्यहाँ हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ हाम्रो परीक्षा एउटा पहिलो परीक्षा फेरि समानुपातिकमा अनुहारहरू देशको सबैलाई थाहा छ तिनै अनुहारहरूलाई ल मिलिमिली देश खाऊ भनेर पठाल्नुहुन्छ कि त्यहाँभित्र गर्न नि ती गल्तीहरूलाई बिट्टे गरेर उहाँहरू त अझ अल्मलिनु भएको छ त्यो अल्मलिन नि हुँदैन हामीलाई त एउटा सीमित आयु छ नि कसको अन्तिम दिनु कसैलाई थाहा छैन भने जति समय रहला त्यति दिन नेपाली जनताको पक्षमा काम गर्नुपर्छ हिम्मत गरेर आएको हामीले त आफ्नो अग्नि परीक्षा दियौँ नेपाली जनताको माझमा नेपाली कङ्ग्रेस सिद्धाउन दिनुहोस् अघि भने हामीले अग्नि परीक्षा दियौँ पहिलो अग्नि परीक्षा त्यो नेपाली कङ्ग्रेसको असन्तुष्ट व्यक्तिहरूले कलामा थाल्नुहुन्छ उहाँ परिवर्तन चाहनुभएको छ त्यो निर्णायक मत हो त्यो मत उहाँले करुवालाई जाहिर गर्नु भने यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने जिम्मा नि रिता खनाल कर्ण मल्ल सुशीलमान सेचनले त ढ्वाङ थापिदिए तपाईँको असन्तुष्टलाई पोख्नुहोस् गलत गर्नेहरूलाई च्यालेन्ज गर्नुहोस् बिट्रे गर्नुहोस् राजनीतिको आस्थाको मृत घोषणा गरेर मृत बाटोमा लानेहरूलाई पुनर्जीवित गर्ने बाटो हामीले दिएका छौँ आउनुहोस् भने हामीले त मार्ग दियौँ तर त्यो मार्गमा उहाँले मतदान कसरी गर्नुहुन्छ अगर त्यो चेतनशील वर्ग त्यो विद्रोह गर्ने वर्गले विद्रोह गरिरहने मिडियामा आउने बोलिरहने भोट लगेर ती हाल्ने आरोजुला हिजै खाइपाएका व्यक्तिलाई समानुपातिकमा बनाउने अनि रिता खनालहरू जस्तो उहाँहरूसँगै सहयात्रा गरेको व्यक्तिहरूलाई फेरि पार्टीभित्र अर्को दशकौँ चाहिँ दशकौँ लड्नुपर्ने बनाउने र दशकौँ हाम्रो जीवन सिद्धिने ठाउँमा हामीलाई पर्ने हो भने यो देश बिग्रिएको र शेरबहादुर देउवाको नेतृत्व र आरजु र प्रचण्डकरण भयो भन्ने कुराको आरोपलाई साक्षी बसेर मुलुकमा परिवर्तन सम्भव छ क्रान्ति सम्भव छ नेपाली जनताको परिवर्तनलाई उहाँहरूले मत जाहेर गर्न सक्नुहुन्छ यति बेला त्यो मत रुखको मोहमा फेरि त्यहीँ बसेर जानु भने त्यसको अब्जोस शेरबहादुरलाई त बिगारेको अब्जोस छँदैछ त शेरबहादुरले बिगारेर भनी विद्रोह गर्नेहरूले साथ दिनु भने त्यसको सबभन्दा ठुलो जस्तो सुतिरहेको मान्छे भन्दा पनि बिउजेको मान्छे हानिकारक हुन्छ त्यसैले म तमाम शेखर समूहका साथीहरूलाई करुवा चिन्ह मतदान गरेर शेरबहादुरले जुन चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस लिएर आउनुभएको थियो अहिले 82% मेरो कब्जामा छ भन्नुहुन्छ त्यो 82% उहाँलाई कब्जा गर्न दिएर बाँकी सबै लिएर आउनुपर्छ र आउनुहुन्छ भन्ने कुरा विश्वास छ यो पार्टी त शेखर कोइराला समूहले बनाइदिनुपर्छ राष्ट्रिय पार्टी भनेको यो राष्ट्रिय पार्टी बन्न सम्भव छ त अहिले तपाईँहरूको 165 ठाउँमै उम्मेदवारी देखिँदैन होइन त्यो त देउवा काङ्ग्रेस त 51 ठाउँमा 91 ठाउँमा छ हामी त तयार गर्दै आएको जसरी होस् न प्राप्तिका लडाइँहरू नै हुन्थे जसरी हुन्छ आफ्ना सुरक्षणका लडाइँ नै हुन् त हाम्रो त यति बेला 78 ठाउँमा छ र हामी राष्ट्रिय हाम्रो अहिलेसम्मको हाम्रो बुझाइको स्ट्रेन्थमा राष्ट्रिय पार्टी बन्छ हाम्रो बुझाइ हो तर मैले अग्नि परीक्षा कुरा गरेँ अब नेपाली जनता परिवर्तनका पक्षमा छन् जनताको विवेकमा जनताको विवेकमा सचेत जनताको विवेकमा अचेत जनतालाई तपाईँको जागरुक गर्ने सचेतले सचेत जनताले अल्मलिए भने त्यसको दोष म त लिन्न मलाई माननीय बन्नै पर्छ भन्ने कसैको पदीय स्वार्थ भएको भए त म ठुला पार्टीमा आमन्त्रण गरेका थिएँ नि शेरबहादुर काङ्ग्रेस छोड्न मन लाग्यो नि म त टक्रक्क फुली लगाएर संसद भित्र छिर्न सक्ने सामर्थ्य थियो त मेरो अहिले पनि बोलाइरहेको छ थियो त कसले बोलाउने जति बेला शेरबहादुर कङ्ग्रेससँग असन्तुष्टि भएको व्यक्ति दिएको देख्दाखेरि त अरू पार्टी लोभिनु स्वाभाविक हो नि एउटा पार्टीको दशकौँ राजनीति गरेको एउटा सामाजिक आन्दोलन गरेको मुलुकले एउटा चिनेको एउटा पर्सनालिटीलाई कसले लान खोज्दैन तर त्यो सहज यात्रामा त गएनौँ नि जब हाम्रो अग्नि परीक्षा भने त्यही हो कि कर्ण मल्ल रिता खनाल सुशीलमान शेरचन जस्ता हाम्रा अनगिन्ती साथीहरू अग्नि परीक्षा भनेको हामी
सुधारको बाटोमा विधिको बाटोमा लोकतान्त्रिक बाटोमा राष्ट्रियता प्रजातन्त्र समाजवादको बाटोमा बीपीको आस्था र निष्ठालाई फेरि जगाउनुपर्छ नेपाली जनताका लागि योभन्दा उत्तम र सर्वोत्तम विकल्पको परिकल्पना आशा कुनै पनि व्यक्तिले गर्न सकेको छैन त्यसैले बीपी महामानव हो भनेर हामी त त्यो मार्गमा छौँ नि त अब पार्टीले अनुमान गरे जस्तो नतिजा आयो भने त ठिकै छ जनताले विद्रोह गरे नेपाली कङ्ग्रेसका सचेत नेता कार्यकर्ताले विद्रोह गरे भने तपाईँहरूको नेपाली कङ्ग्रेस बिपीको करुवा चिन्हमा मतदान गरेर समानुपातिकमा पनि भोट दिएर प्रत्यक्षमा पनि भोट दिएर तपाईँहरूले जित्नु होला तर विजय भएन भने चाहिँ के गर्नुहुन्छ होइन भने केही पनि आपत्ति छैन हेर्नुहोस् महामानव तपाईँहरूको सपना त घाइते भयो नि घाइते हुँदैन राजनीतिमा रोकियो नि त रोकिँदैन हामी निरन्तर अगाडि लान्छौँ छिटो र ढिलो मात्रै हो नेपाली जनतालाई छिटो परिणाम हामी दिन सक्थ्यौँ त्यो परिणाम हामीले नेपाली जनताले अझै गठबन्धन र ठुला दलको मिली मिली लुटी खाउको शिकार हुनुपर्ने भयो तर ढिलो हुँदा तपाईँहरू आफै पनि दुखी जनता पनि दुखी यसको लागि हाम्रो त के दोष त हामी त जनताको मुद्दा लिएर हामी फालेकै छौँ त दोस्त सचेत वर्गको हो नेतृत्व गर्न सक्नु भएन नि त त्यसलाई नेतृत्व गर्न सक्नु भएन भने भनिँदैन हामी त नेतृत्व गर्न तयार छौँ त्यो नेपाली हामीले कब्जा गर्ने पार्टी तपाईँले कब्जा गर्नु नेपाली जनताको नेपाली कब्जा गर्नु नेपाली इमान हारेको छ देशमा तपाईँले देख्नु भएको छैन जब देशमा इमान हार्छ नि त्यति बेला नेपाली जनताका सबै रूपान्तरणहरू हार्छन् तब त आज विद्रोह चाहिने त्यसैले त अब त्यो श्रीलङ्का विद्रोह चाहिने विद्रोह जरुरी भइसक्यो र नेपाली कङ्ग्रेस बिपीको उम्मेदवारी छ नि सबै उम्मेदवारी यो विद्रोह नै यो विद्रोहको बीज हो विद्रोहको बीज हो यो क्रान्तिको बीज हो मोडल हुन्छ नि यो पछाडि नेपाली कङ्ग्रेस हिजो माओवादीले भने जस्तै त होइन यो विद्रोहको बीज माओवादीसँग त हाम्रो केही पनि मिल्दैन होइन माओवादीले त हिजो नयाँ नेपाल बनाउँछु भनेर भएको नेपाल भत्काइदियो परिणाम के थियो भन्दा अहिलेकै तपाईँको चाहिँ मिलाउखाउमा आएर सत्ताको राजनीति र नेपाली जनतालाई 50 वर्ष पछाडि उसको भविष्य बिगारी भन्दा भए केही पनि गरेन माओवादीको पोजिसन के होला यो चुनावमा तपाईँको अनुमान के छ म उसको उहाँको पोजिसनमा अहिले जान चाहन्न म तपाईँको प्रश्नमा तपाईँले मलाई दिएको प्रश्नमै मेरो सिद्धिएको छैन तपाईँले मलाई नेपाली जनताको तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बनेन भने त नेपाली जनताको रूपान्तरण अभियान परिवर्तन लाग्छ नि म त्यही जान चाहन्छु हामी नेपाली कङ्ग्रेस यदि बिपी राष्ट्रिय पार्टी बन्दाखेरि हामी पहिलो क्लस्टरबाट मात्रै छिर्दा पनि हामी 8 जना छिर्छौँ संसदमा हामी 8 जना र हामीले प्रत्यक्ष केही सिट जित्यौँ भने हाम्रो त निष्ठाको आवाज सत्यको आवाज नै ठुलो भिड भन्दा धेरै प्रभावी हुन्छ हारेको सिपाहीले भन्दा हारेको मनस्थितिका सिपाही 1 लाख मैदानमा पठाउनुहोस् जितेको मनस्थितिको 1000 1 लाखलाई प्राप्त गर्छ यो विश्व राजनीतिले प्रमाणित गरेको छ प्रमाणित गरेको छ तलब खाएका अर्काको लागि गरिदिएका तर आफ्नो मनदेखि म देशको लागि गर्छु भने फरक छ हामी संसदमै हरेक कुराको हिसाब माग्नेछौँ नीतिगत संस्थागत त्यति भ्रष्टाचार भइरहेछ नि यसको हिसाब माग्नुपर्छ अहिले उहाँहरूको हातमा अख्तियार छ अहिले उहाँहरूको हातमा देशको संविधान छ उहाँहरूले अहिले तिनैवटा अङ्गलाई कठपुतली बन्नु भएको छ देशको चाहिँ नि संवैधानिक अङ्गहरू देशका चाहिँ नि तपाईँको कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई चाहिँ नि आज सरकारले ह्यान्डलिङ गरिरहेको छ स्वतन्त्र न्यायपालिकामाथि आज नाङ्गो नाच नाचिरहनु भएको छ तर जुन दिन जनताको अधिकार सार्वभौम सत्ता सम्पूर्ण नागरिक अहिले छैनन् कागजमा मात्रै छन् अहिले सत्ताधारीहरू अधिकार सम्पन्न छन् कागजमा संविधानमा लेखिएको छ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नागरिक छैनन् हामी नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनेछौँ र त्यति बेला संसदबाट सबै कुराको हिसाब किताब हुन्छ र सडक पनि हाम्रो नेपाली काङ्ग्रेस बिपीले क्रान्तिको उद्घोष गरेको छ नेपाली जनतालाई गरिब बनाउने यो सङ्घीयता नेपाली जनताले ठेल्न सक्दैन र हामी सङ्घीयताको खारेजी स्थानीय निकाय केन्द्रीय सरकार यो दुईवटालाई यो दुईवटाको बिचको समन्वय र यसलाई बलियो बनाए पुग्छ यति साह्रो प्रदेश सरकारमा के समस्या छ धेरै राजा रजौटाहरूलाई राजा बनाएर पाल्नु हैन मैले यो संरचनाको कुरा गरेको जस्तो व्यक्तिको कुरा गर्दाखेरि त धेरै समस्या छ सानो देश नेतृत्वमा समस्या छ सानो देश हेर्नु न तपाईँ हेर्नुहोस् दिल्ली भारत के भन्नु भारतमा हिजो 5 वटा विकास क्षेत्रको जस्तै संरचना नै यो एउटा 7 वटा बनाएको होइन हिजो 5 वटा विकास क्षेत्र हुँदाखेरि तपाईँको संहिताको मोडलमा थिएन नि देशमा केन्द्रीय सरकारले अर्को म एउटा उदाहरण दिउँ तपाईँको बुवाले अथवा हजुरबुवाले एउटै किताबमा इङ्ग्लिस म्याथ साइन्स सबै पढ्नुभयो होइन एउटै किताबमा हुन्थ्यो नि अहिले त सबै विषयको अलग अलग बनाएको छ टेक्स्ट होइन डिपार्टमेन्ट पनि फरक छ जस्तो कीर्तिपुरमा 40 वटा डिपार्टमेन्ट छ होइन सबै विषय छुट्याएको छ नि त त्यो एउटा विकासको मोडालिटी हो शिक्षाको भने जस्तो त्यो मोडालिटीले परिणाम के दियो त अहिले देशमा अहिले 7 वटा मोडालिटी देश चाहिँ यत्रो कल्पना गरेको त एक दिन भरि तपाईँ मेचीबाट महाकाली एक दिनमा पुग्नुहुन्छ
भारतमा संघीयता कछ एउटा राज्यमा 22 करोड एउटा स्टेटमा 22 करोड एउटा स्टेटमा 24 करोड एउटा स्टेटमा 26 करोड एउटा स्टेटमा 29 करोड जनता छ यहाँ सिंगै देशमा 3 करोड नागरिक छैन पौने 3 करोड नेपाली भित्र छैन भने यत्रो देशमा एउटा एउटा छिमेकी देशको दिल्ली जत्रो सिंगो देश छैन त्यहाँ संघीयता यो सबैको जडसूत्रधारी यो सबै विकृतिको बाग यो सबै देशलाई ध्वस्त बनाउनेको महानायक भनेको प्रचण्डको परिकल्पना जुन दिन मलाई सरकारमा जान मन लाग्यो सरकारमा जानको लागि जनतामा ब्यालेटबाट मलाई विश्वास भएन अनि बुलेटमा गएर देशलाई अस्तबस्त जातीय द्वन्द्व धार्मिक द्वन्द्व राजनीतिक द्वन्द्व मिश्रित समाजको चाहिँ नि तपाईँको ध्वस्त बनाएर नेपाली समाजलाई आज 50 वर्ष पछाडि धकालेर हजारौँ व्यक्तिको हतोहत गरेको उहाँलाई त अन्तर्राष्ट्रिय नरसंहार अन्तर्राष्ट्रिय रूपमा अब जीवनकालपछि पनि अन्तर्राष्ट्रिय रूपमा विश्व इतिहासमा नरसंहार गरेको व्यक्तिको रूपमा लिन्छ विश्व इतिहासले प्रयोगशाला यो त प्रयोगशालाबाट हेर्न आउँछ नेपाल त तपाईँले यो टिप्पणी गरिराख्नु भएको छ जस्तो उहाँलाई प्रचण्डकै कुरा गर्दाखेरि दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो होइन गठबन्धनले फेरि प्रधानमन्त्री बनाउन सक्ने सम्भावना पनि जीवितै छ भनेपछि जनताले त पुरस्कृत गरिरहेछ नि त तपाईँ यो टिप्पणी गरिराख्नु भएको छ होइन तपाईँ जनताको स्तर कहाँ छ जनता स्विजरल्यान्ड अनि जनतालाई गाली गर्नु पाउनु पाउनु पाउनुहोस् पाउनुहोस् जनताले दिए त जनताले विश्वास गरेर उहाँहरूलाई यो मत दिँदै गर्दा जनताले उहाँहरूलाई परिणाम उहाँहरूले जनतालाई परिणाम भारतको दिल्लीको आर्थिक अवस्था समृद्धिमा दिनुभएको छ कि सिङ्गापुर हो तब जनता साहस भएको विवेक प्रयोग गर्ने नगर्ने त बजारमा मार्केटमा आएका अन्य पार्टीहरूलाई उहाँहरूले परीक्षण गर्ने कि नगर्ने हामी त पहिला यति वर्ष काङ्ग्रेस म त गर्वी काङ्ग्रेस म त कहाँ हुनु मेरो गाउँमा हुनुहुन्छ दाजुभाइहरू मेरो छिमेकी जन्मिया दाई म त समानुपातिमा छु करुवामा भोट दिने भने दिन त पर्ने तिमी जतिको मान्छे त समाजमा पठाउनै पर्ने तर यो प्रत्यक्ष भइदिनु सकिन्थ्यो समानुपातिक त त्यही पार्टीमा यत्रो बजार बस्या भन्नुहोस् म विवेक हराएपछि विवेकले विवेकशील निर्णय गर्न नसकेपछि परिणाम त फेरि जनताले भोग्ने हो नि त त्यसैले तर जनताको विवेकमाथि नै प्रश्न गर्ने समय त अहिले सायद होइन होला जनताको विवेक आउँदैछ दुई क्लासको जनता भने मैले तपाईँलाई जो जनता आज पनि त्यहाँ शिक्षाको पहुँच छैन त्यहाँ आर्थिक समृद्धिको पहुँच छैन अहिले पनि अचेत जनताहरू छन् बाटोघाटो विकास सबैको पहुँच छैन त्यो जनतालाई एक दिन लगेर भोज खुवाएर दाइ म यो उम्मेदवार ठुलो मान्छे लागेको छ ठुलो गाडी चढेर आउँछ गममा परेको मान्छे आउँछ उज्यालो मन्डरको मान्छे आउँछ दुई चारजना आउँछ नि अघि पछि लाउँछ उसले त्यस्तो मान्छे देखेको खोइ त्यही चुनाव चुनावमा देखाएको छ बडा ठुलो मान्छे आयो हात मिलाइदियो त्यहाँ चाहिँ नि दुई चार दिनसम्म रमिता चलेको छ मासु भात खान पाएको छ गाडी पाएको छ आफ्नै जस्तो भइदियो कोही योसँग नजिक हुन पाए त के न होला मेरो छोरछोरीले जागिर खाला के होला दुनियाँ लोभ लगाइरहेछ भोट हालिदिन्छ त्यो वर्ग त्यो वर्गलाई रोकेर त्यो वर्गको भोल्युमले देश बर्बाद भएको छ त्यो भोटलाई दुरुपयोग गरेर त्यसलाई रोक्ने सचेतहरूले भनेको कार्यकर्ता देशमा जनताभन्दा बढी कार्यकर्ता छ तपाईँहरू चाहिँ त्यहाँ किन छाउन सक्नु कार्यकर्ताले हाम्रो निष्ठाले हाम्रो विधिले हाम्रो थितिले र हामीले गलतलाई गलत भन्ने हिम्मत गऱ्यौँ त्यस कारण चाहिँ हामी टिक्न सकेनौँ तपाईँको कुरा त्यहाँ स्थापित हुनु नसक्नु भनेको आजको समयमा निष्ठामा हिँड्ने मान्छेहरू सडकमै हो एकदम अहिले यति बेला त हेर्नुहोस् यो राष्ट्रको दुर्भाग्य अझ यो दुर्भाग्यलाई हामीले छिचल्न सकेनौँ मेरो मनको कुरा गर्नुहुन्छ भने त म बिपी कार्यक्रम जाँदा देशलाई एउटा वैकल्पिक लोकतान्त्रिक पार्टी चाहियो नेपाली जनताले विकल्प खोजे नेपाली जनतालाई विकल्प चाहियो यो विकल्पको रूपमा नेपाली जनताले चाहेको मान्छे हामी हौ चाहेको पार्टी हामी हौ भनेर प्रमाणित गरिदिन सके भने नेपाली जनताले चाहेको नेपाल बचाउन सकिन्छ होइन भने देश श्रीलङ्का पथमा जाने भनेर हृदयदेखि त्योभन्दा बाहेक केही पनि बुझेर म बिपी कार्यक्रम आएको छैन यो बिपी कङ्ग्रेसमा जस्तो कङ्ग्रेसभन्दा फरक कुराहरू चाहिँ कङ्ग्रेसले त अहिले सङ्घीयता मानेकै छ खारेजै गर्नुपर्छ भन्ने तहमा पार्टीले निर्णय गरेको पनि छैन चुनावमा घोषणा पत्रमा कुरा पनि छैन त्यो पक्षमै छैन त्यसैको म तयार हो भनेपछि नेपाली कङ्ग्रेसले बोकेर हिँडेको सङ्घीयतालाई तपाईँहरूले खारेज गर्नुपर्छ भन्नुभएको छ यो सँगै यहाँहरूको चाहिँ धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्नुभएको छ त्यो भनेको राजसंस्थासँग जोडिन्छ जोडिँदैन हामी राजसंस्थालाई यहाँको राजसंस्थाको बारेमा चाहिँ के हो अब राजसंस्था यो असम्भव कुराहरूको पछाडि म लाग्दिन भनेको राजाले पनि पक्षमा त भन्नुहुन्छ सिनो सिनो सुनो सिनो सिनो भइसकेको राजसंस्थालाई अब बोकेर नेपाली काङ्ग्रेस बिपीले हिँड्दैन होइन छैन राजसंस्थाको पक्षमा हामी छ जनताकै छोरालाई शासन गर्नुपर्छ जनताकै छोरा थिति र विधि संविधानमा बाँधिनुपर्छ जनताका छोराहरू महाराज बनेर रापरपा त चुनावमा गइराखेको जनताका छोराहरू महारानी महाराज जस्तो बनेर पो त जनताका छोराछोरी तपाईँको अन्य देशका जस्तो देशले प्रत्याजित गरेको तपाईँको संविधान अनुसार जाने हो भने त सर्वोत्कृष्ट व्यवस्था हो नि लोकतन्त्र
त्यो व्यवस्थालाई सुधार गर्ने भन्दा पनि नेतृत्वलाई सुधार गर्नु पर्यो कागजमा लेखेको सिद्धान्तले त केही गर्ने होइन नि त काम त व्यक्तिले गर्ने हो जस्तो कागजमा लेखेको कुरा पनि जनताको पक्षमा प्रिभेल गरे कि गरेन जनताको हितमा कार्यान्वयन भयो भने त हेर्नु पर्छ त्यो कार्यान्वयन गर्न पनि त नेतृत्व नै चाहियो संहिताको पक्षमा हेर्दा संहिता हेर्दा ठिकै छ नि त सातवटा विकास क्षेत्रबाट नेपाली जनताको समृद्धि हुन्छ ठिक छ हामीलाई लागेको थियो जब अहिले कार्यान्वयन पछि हेऱ्यो त्यो भ्रष्टाचारको अखडा देश लुट्ने एउटा संस्थागत भाँडोभन्दा बाहेक केही पनि भएन भनेपछि अब यो जनतालाई काम छैन भन्ने चाहिँ मैले चाहिँ अनुभवको आधारमा अब यो काम छैन भनेको नेतृत्वले काम नगर्दैमा हामीले व्यवस्था बदल्ने होइन नेतृत्वले त्यो संघीयता भोलि तपाईँले एउटा समाजवाद ल्याइदिनु भयो नेतृत्वले काम गरेन फेरि फाल्ने होइन संघीयता चाहिँ नेतृत्वले काम गरे पनि संघीयता चाहिँ बुझिलो छ संहिता चाहिँ यो जति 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 सानो तपाईँको सानो खर्चमा चलाए पनि तपाईँको यो देशको जति भौगोलिक आकार छ यसको जो विविधता छ जो जनता छन् जो देशको आर्थिक अवस्था यसको आफ्नो प्राकृतिक साधन स्रोतहरू छन् होइन त्यो सबैलाई जनताको चेतनाको अवस्था छ देशको सबै कुरा हेर्दाखेरि नेपालमा संहिताको जरुरी नै छैन केन्द्रीय सरकार नेतृत्वभन्दा नीति प्रधान हो भन्ने कुरामा जानुभएको हो नेतृत्व र नीतिसँगै हिँड्नुपर्छ अलग गर्न मिल्दैन नेतृत्वले नीति बनाउँछ त्यो नीतिलाई नेतृत्वले नै कार्यान्वयन गर्नुपर्छ नीति बनाउने कार्यान्वयन नगर्ने अनि अनि नीति नै बनाउन सक्ने भन्छ नेतै होइन तपाईँ रीता खनाल एकअर्काको परिपूरक सुन्नु न रीता खनाल हिजो नेपाली कङ्ग्रेसको नेता तपाईँ त गलत हुनुहुन्न थियो नि त होइन तर पार्टी छोड्नु भयो पार्टी छोडिन मैले रुख चिन्ह र रुख चिन्ह चार तारा त ढन्ड त हामी जान्छ रुख चिन्ह बोकेर बिपीको नाममा रहेको पार्टीले दिनदाडै नेपाली जनताको भविष्यलाई चाहिँ नि दिनदिनै उहाँहरू अझै धनी बन्ने देश अझै कङ्गाल बन्ने नेपाली जनता चाहिँ श्रीलङ्का पथमा गइसके पछाडि म बिपीको आदर्श र निष्ठा बोकेर बसेको बिपी काङ्ग्रेसमा त्यसैलाई मैले कहीँ छुट्टिनु हुँदैन भन्नुभयो फेरि तपाईँ छुट्टिनु हो कसरी छुट्यो तपाईँको प्रश्नै गलत छ नीति र नेतृत्व बिपी कङ्ग्रेसले जे नीति बनायो नि त्यो मेरो नीति हो शेरबहादुर देउवा जहिले जुन नीति हुन्छ नि त्यो मेरो रुख त नीति नेतृत्व लिएर जनताका माझमा विचार सिद्धान्त लिएर गइसकेपछि जनतालाई आफ्ना योजना दिएपछि जनताले दिएको मत कहाँ जाहेर गर्यो भन्दा चिन्ह दिएको पो त रुख परिपूरक हो त अमूर्त माध्यम त मैले त त्यो रुखलाई माध्यम बनाएर रुखको मुहमा अल्मल्याएको शेरबहादुर देउवा पार्टीबाट सम्भव छैन रुखको रूपान्तरण भनेर रूपान्तरणको लागि गरेको छु अनि त्यो कुरा त तपाईँले प्रश्न पारिसक्नुभयो जस्तो त्यहाँ बसेका नेताहरूले नेतृत्वले पनि काम गरेन नीतिले पनि काम गरेन र हामी नयाँ पार्टी बनाउन अनि त्यो कुरा तपाईँले प्रश्न पार्नु हो मेरो चाहिँ चिन्ता कहाँनिर हो भने मेरो प्रश्नको चुरो चाहिँ के हो भने तपाईँ नयाँ यात्रामा हिँड्दै गर्दा हिजो जस्तै असफल हुनुभयो भने यो राष्ट्रको समृद्धि कसले ल्याउँछ कसले बनाउँछ हेर्नुहोस् म असफलताको परिकल्पना गरेर पहिला चाल्दिन हिजो पनि चाले म मेरो घरबाट हिजो पनि चाले थिएन चौतिस वर्ष लगानी गरेको आज त्यो अनुभव छ नि तपाईँको कहाँ छैन अनुभव छ खेर तिनले फाले जो मभन्दा माथि थिए जो मन जसलाई मुलुकले चाहिँ नेतृत्व गर्ने अवसर दिएका थिए तिनले फाल्दे हो तिनको गयो तिनले फाल्दे तर मैले मेरो विवेक र इमान त बेचिनँ मसँग त्यो आँट र हिम्मत त आज पनि छ आज पनि म 50 वर्षको उमेरमा पुग्दै गर्दा मेरो 34 वर्षको जवानी छिट्दै गर्दा ओहो म त अर्को पार्टीमा जान पाएँ सजिलोसँग एउटा चाहिँ नि संसदभित्र छिरिहाल्थेँ भोलि मन्त्री बन्ने ढोका खुलिहाल्थ्यो भनेर त म गइनँ नि त समानुपातिको सांसद हुनुहुन्छ म गइनँ नि होइन उम्मेदवार हुनुहुन्छ अहिले म उम्मेदवार छु तर मेरो पार्टी राष्ट्रिय पार्टी नबन्दाखेरि पनि भ्रान्ति मैदान छोडेर भएको थिइनँ नि नेपाली जनताका माझमा गरेको प्रतिबद्धता छिटो रूपान्तरणको यात्रामा जान्थ्यो भने अलिकति कष्टकर होला भोलि नेपाली कङ्ग्रेस सच्यो भने के गर्नु अहिलेको शेरबहादुर देउवाको नेतृत्वमा भएको कङ्ग्रेस चाहिँ तपाईँले परिकल्पना गरेर सच्यो भने चाहिँ पार्टीको एकता हुन्छ कि हुँदैन सम्पूर्ण रूपमा मामा विश्वेश्वर प्रसाद कोइरालाले परिकल्पना गरेको बाटो र मार्गलाई पहिलाएर सच्चिन्छ भने नेपाली यही एजेन्डालाई स्वीकार यही एजेन्डालाई स्वीकार्छ भने एकता हुन सक्छ सम्भव छ तर वर्तमान नेतृत्व यो मार्ग र यही संविधानमा चाहिँ हामी स्वीकार्दैनौँ भनेको एजेन्डा मिल्ने गरी चाहिँ एकता हुन सक्छ अनि गठबन्धनको कुरालाई चाहिँ तपाईँहरूले प्रायोरिटीमा राख्नु भएन नि चुनावमा जाँदा किन होला होइन त्यो त यो गठबन्धनमा त यी टेस्टेड पार्टीहरू यिनले चाहिँ देश डुबाएका यिनीबाट सम्भवै छैन यिनीसँग गठबन्धन त हामीले गर्नै चाहेनौँ नि हामीसँग गठबन्धन त हाम्रो लायकको हुनु पर्यो अनि समानुपातिकले गर्दाखेरि सबै पार्टीको भोट आउने भयो
सबैका नेता हुने भए अनि एउटा पार्टीलाई बहुमत ल्याउन गाह्रो भयो नि त यो अवस्थामा गठबन्धन गर्नुपर्ने त एक खालको बाध्यता पनि त भयो नि के पनि बाध्यता थिएन नेपाली जनताका माझमा आफ्ना आफ्ना मुद्दा लिएर आफ्ना आफ्ना उम्मेदवार लिएर आफ्ना आफ्ना विचार क्रान्ति लिएर जाँदाखेरि जे परिणाम हुन्छ त्यही स्वीकार गर्नु गठबन्धनको पक्षमा गठबन्धन भनेको मिलाउ खाऊ यिनलाई आफ्ना पार्टीको सिद्धान्त आफ्नो चरित्र आफ्नो नेतृत्व जनताप्रति यिनका जनताले फेरि पनि हामीलाई पत्याउँछन् जनताले पत्याउने गरी हामीले राजनीति गरेका छौँ भन्ने लागेको भए अर्का पार्टीसँग आफ्नै पार्टीका कार्यकर्ताले मारेको आफूले टाउको मूल्य तोकेकोहरू सँगै जान्छन् यो गठबन्धन के कालाई तपाईँ मलाई हिजो युद्ध हुँदाखेरि यो गठबन्धन राष्ट्रहितको लागि भएको छ कि सत्ता प्राप्तिको लागि भएको छ होइन यो त जस्तो गठबन्धन बनाएको के का लागि भन्दा सरकार बनाउनका लागि किन सरकारको त सङ्ख्या चाहियो होइन सङ्ख्या पुर्याउनलाई बनाएको हो नि यहाँ मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ तपाईँ गठबन्धन नगरिकन दुई चार सिटमा खुम्चिनुभन्दा गठबन्धन गरेर सबैसँग मिलेर चाहिँ नेतृत्व गर्नु ठिक होइन र तपाईँको एजेन्डा त त्यहाँ लागु हुन्छ होला नि त एक्लै बहुमत आउँदैन होइन यहाँ आफ्नो अब गठबन्धनमा गइसकेपछि यिनीहरूले आफ्नो तपाईँहरूले किन गर्नु भएन भन्ने मेरो प्रश्न होइन हामी त चाहँदै चाहेनौँ त्यो गलत हो त्यो राष्ट्रको हितमा छैन त्यो राष्ट्रको हितमा छ पराजित हुँदै गर्दा पनि होइन तपाईँ जबरजस्ती तपाईँहरूले गर्नु पर्थ्यो भनेर लाद्न खोज्दै हुनुहुन्छ कि मेरो विचार मैले लाद्ने भन्दा नि तपाईँको मेरो विचार लिन खोज्दै हुनुहुन्छ भने हामी यो राष्ट्र हितमा छैन यो जनताको हितमा जोसँग गरे पनि छैन छैन विचार मिल्नेसँग गर्नुपर्छ जस्तो तपाईँहरूसँग नेपाली कङ्ग्रेस बिपीसँग विचार मिल्ने सिद्धान्त मिल्ने निष्ठा मिल्ने यस्तो पवित्र राजनीति गर्ने अर्को नेपालमा कुनै पोलिटिकल पार्टी छैन हामीसँग निर्वाचन आयोगमा एउटा मात्रै पार्टी हो तपाईँहरूको यति बेला यो देशमा राजा जुन दिन सबै गलत जुन दिनमा यो देशमा राणा शासनका विरुद्ध नेपाली जनतालाई सार्नु सत्ता नागरिक भन्ने परिकल्पना बिपीले गर्नुभयो नि त्यो पछाडि त्यो बिपीले गरेको परिकल्पना च्यालेन्ज गर्न सक्ने यो युगले यो कालखण्डले को जन्मायो भेटिक भन्दिनँ उनीले जनताका माझमा गरेका कमिटमेन्ट जनता माझमा दिएका घोषणा पत्र सच्चिन पाउने सुधार हुन पाउने ढोका जहिले खुल्ला तर हामी बाहेक सबै बेठिक भन्ने कुरा चाहिँ अहिले त हो अहिले त बजारमा जतिको नेतृत्व अहिले त बजारमा रहेको अहिले त बजारमा रहेको कुनै पनि पार्टी हामी बराबरको छैन हाम्रो दर्शकहरुले चित्त दुखाउँदैन नि दुखाउनु न हामी जनतालाई बुझाउन आएका छौँ यति बेला अनि हामी मात्रै ठिक तपाईँ राप्रपा हामी मात्रै छैन हामीले एजेन्डा ठिक भने हामीले जे एजेन्डा बोकेका छौँ त्यो जनताको एजेन्डा हो यो मात्रै सबै पार्टीका सबै एजेन्डा बेठिक त्यो कसरी सम्भव छ कुनै एजेन्डा हामीसँग मेलखानी पनि छ धेरै मेल खान्छ नि धेरै मेल खान्छ कुनै एजेन्डा हामीले अस्वीकार गर्ने घोषणा पत्रको कुरा गर्नुहुन्छ नि कुनै पार्टीले जनताको हित गर्छ तपाई जस्तो राप्रपाको कुरा गर्नुहुन्छ भने उहाँहरू राजा फर्कने कुरा गर्नुहुन्छ त्यहाँ हाम्रो मिल्दैन अरू कुराहरू मिल्न सक्छ अघि अब तपाईँ अरू पार्टीका बारेमा कुरा गर्नुहुन्छ नि गठबन्धनलाई त मिलाउख देश्नु र ठगबन्धन भनेका छौँ त्योसँग हाम्रो मिल्ने कुरै आएन साना पार्टीहरू उस्ता होइन अब अन्य साना पार्टीहरू त्यति धेरै पार्टी नै छैनन् पार्टीहरूले आफ्नो आफ्नो अस्तित्वको लडाइँ लडेका छन् त्योसँग बसेर त्यति धेरै कुरै गर्न पनि भ्याइएन चुनाव चाहिँ गठबन्धनले आफूलाई फाइदा हुने गरी वातै लिएर आयो अझ निर्वाचन आयोगलाई नै प्रभाव पारेको छ उनका चुनाव चिन्ह जनताले चिनेका छन् हाम्रा चुनाव चिन्ह चिन्लान् रे भनेर प्रचार प्रसार गर्न समेत लिमिट राजनीतिलाई लिमिटमा चलाएका छन् यिनका प्राइभेट कम्पनी बनाएका छन् राजनीति जनताका माझमा जान समेत प्रचार प्रसार गरेर जान समेत हाम्रो चुनाव चिन्ह करुवा भनेर जनतालाई हामीले जानकारी गराउन सबै त हामीलाई गाह्रो पारेका छन् अरूलाई पनि त्यही छ तर यो चुनावको परिणाम पछाडि हामीसँग लोकतान्त्रिक पद्धति सिद्धान्त मिल्नेहरू चाहिँ हाम्रो सहकारी हुन्छ योभन्दा पछाडि हुन्छ तपाईँहरू एकता गरेर पनि जान सक्नु तर हामीलाई यो कुरामा हामीलाई पश्चाताप छैन कि हामीलाई जसरी पनि गठबन्धन गरेर सत्ता क्याप्चर गर्नुपर्छ भन्ने छैन तपाईँहरूले गलत बाटोबाट गएपछि दुवै बाबामा एड्स भएका बाबामासम्म स्वस्थ बच्चाको परिकल्पना गर्न सकिँदैन त्यो अस्वस्थ बच्चा अहिले गठबन्धन त्यस्तो भयो हामी अस्वस्थ बच्चा जन्मने परिकल्पना गर्दैनौँ राष्ट्रका लागि भनेपछि तपाईँहरू आफू सकेसम्म एक्लै हिँड्ने यात्रामा हुन्छ एक्लै हिँड्ने हामी मार्ग मिल्दा जनताको साथ चाहिँ लिने र साना पार्टीहरूसँग एकता हुन सक्छ जनताले खोजेको पार्टी उम्मेदवार चाहिँ हामी नै हो तर जनताका पुर्याउनै नसक्ने गरी सिन्डिकेट लगाइदिएछन् अहिले राष्ट्रियताको विषयमा यहाँहरूको धारणा के छ नेपाली कङ्ग्रेस बिपीको राष्ट्रियता सम्बन्धी राष्ट्रियता संसारको सबै राष्ट्रको अक्षुण्ण कुरा हो र नेपाली कङ्ग्रेसले राष्ट्रियताको सवालमा हामी दुईवटा ठुला देशहरूका बिचमा छौँ हाम्रो असंलग्न परराष्ट्र नीतिको व्याख्या धेरै पहिलादेखि भएर आएको छ न हामी चाइनासँग एकदम अतिवादित सम्बन्ध बनाउन चाहन्छौँ न हामी इन्डियासँग बनाउन चाहन्छौँ हाम्रो सम्बन्ध छिमेकीहरूसँग
हाम्रो देशको अवस्था हाम्रो देशको अवस्था नि तपाईले त्यो शिरमा लाएको तपाईको शिरदेखि पाउसम हेर्नुस् के पनि छैन तपाई उत्पादन मैले लाएको हेर्नुस् के पनि छैन खाने कुरा भन्नुहुन्छ नि झोला थापेर किनेर ल्याउनु पर्छ उनले तोकेका मूल्यमा हाम्रा पैसा तिरेर कुनेर ल्याउँछ त्यो अवस्थाको हाम्रो यो अवस्था छ आजसम्मको राजनीतिले स्वाभिमान त काहीँ बनाएन नेपालीलाई परजीवी बनायो हात थापेर किनेर पनि उसले नबेचे किनेर नि खान पाउनुहुन्छ भने उसले नबेच्दा दिन त भोकभोकै मर्नुपर्छ त्यो खालको परजीवी देशको अवस्था बनाए त्यो भित्रको राष्ट्रियतालाई नाङ्गो राष्ट्रियता देखाइरहेछन् अहिले तपाईँको सत्तासँग राष्ट्रियता बेचेर आउँछन् तपाईँले देख्नु भएको छ केही समय भनेको सत्तामा टिक्नलाई देशै देशै सत्तालाई त्यसको उदाहरण भनेको त अहिले तपाईँको केही समय अगाडि प्रचण्ड र आर्जु दिल्लीमा बसेर प्रधानमन्त्री आलो पालोको एग्रिमेन्ट गरेको कुरा बजारमा आएको होइन र त्यसपछि संसदमा के गरी नेपाली जनताले देखाएको छैन त्यसैले अब हल्ला चलेको छ भोलि दुइटै प्रधानमन्त्री नबन्न नि सक्छन् होइन त्यो त समयले के रहला अहिले प्रयास नयाँ मान्छे नेपाली कङ्ग्रेसको आउनु नि सक्छ नि नेपाली जनताले चाहे भने त जनता अझै सक्ने हो नि तर जनताको मैले अग्नि परीक्षा भनिनँ जनताको चेतनाको अग्नि परीक्षा कहाँनिर छ बिपी कहाँले त्यो पनि हेर्दैछ तर तपाईँहरूको नि यो बाटोमा जस्तो तपाईँले यति लामो समय निष्ठाको राजनीति गरेर आएँ भनेर जो व्यक्त गरिराख्नु भएको छ नि तपाईँको जीवन व्यवहारमा हेर्दाखेरि लाभको पदमा बसेर सरकारी कुनै पोस्टमा बसेर त्यस्तो काम गरेको देखिएन अवसर तपाईँले कम पाउनु भयो होइन मैले अवसर आउँदा पनि लिन मलाई पार्टीमा आएँ पार्टीलाई मेरो एउटै मात्र अर्जुन दृष्टि थियो मैले पार्लियामेन्टमा म पार्लियामेन्ट सदस्य हुनुपर्छ पार्टीमा जाँदा पार्टीको केन्द्रीय समिति हुनुपर्छ त्यो बाहेक मैले चाहिन एउटा पार्लियामेन्ट यस्तो पद चाहियो जहाँ काम गर्न सकियोस् मलाई तिमीलाई लामो समय चाहिँ केही पनि पद दिन सकिएन भनेर राजदूतको अफर पनि आएको थियो ठुल्ठुला चाहिँ नि ठुल्ठुला तपाईँको संस्थाहरूमा पोलिटिकल नियुक्तिको कुराहरू पनि आएको थियो म लाभका पदमा जान्न यो मैले मेरो राजनीतिक परिकल्पनै होइन मेरो राजनीतिक परिकल्पना भनेको देशको मेरो म रहेको नेपाली कङ्ग्रेस पार्टीलाई सही ट्र्याकमा हिँड्नु सक्यो भने यो पार्टीले नेपाली जनताको भविष्यलाई रूपान्तरण गर्न सकेछ यो पार्टीलाई ठिक पनि ठाउँमा जानुपर्छ पार्लियामेन्टमा जान पाएर नेपाली जनताको काम गर्न पाउँछु यो दुईवटा भन्दा बाहेक मैले केही पनि चाहिएन त्यो दुईवटा चाहिँ मैले निषेधै गरेँ नेपाली कङ्ग्रेस बिपी राष्ट्रिय पार्टी बन्यो भने जनताको समस्या समाधान हुनेवाला छ राष्ट्रियता बलियो हुनेवाला म अघि अघिकै प्रश्नमा फर्किन्छु यदि यसो हुन सकेन भनेर तपाईँको बाँकी समय पनि खेर गयो भने चाहिँ अर्को पुस्ताले के टाउकोमा हात लगाएर रुने अर्को पुस्ताले फेरि अर्को रिटायर खनाल जन्माउँछ मेरो जीवन खेर जान्छ हेर्ने इच्छा छैन मलाई पनि सफलै हुने इच्छा छ नि मेरो जीवनकालमा तर आशा गरौँ अहिलेसम्म आशा गरौँ स्वागत आकर्षित मात्रै हुनुहुन्छ सुन्नुहोस् न म त वास्तवमा मलाई व्यक्तिगत रूपमा त दुःख छँदै छैन मेरो व्यक्तिगत जीवनको लागि चाहिँ होइन मेरो सुन्नु न मेरो व्यक्तिको कुरै होइन मेरो जीवनको यत्रो उमेर गयो मेरो 34 वर्ष खेर गयो भन्ने मलाई कहीँ लागेको छैन मैले यत्रो इष्टाको राजनीति गरेर जुन तह र वर्गको लागि माथि उठाउनलाई राजनीति गरेँ त्यसैलाई उठाउन सकेन त्यही वर्गलाई सचेत हुन यो वर्तमान राज्य व्यवस्था यसको संरचना यसको परिपाटी यसको पद्धतिले दिएन त्यसलाई चिर्न सकेन त्यसलाई च्यात्न सकेन त्यसमा मात्र दुःखी छु यो दुःखको घाउ चुनावमा निको हुनेछ यसो आशा गर्न सकिन्छ निश्चित पनि यस्तो प्रकारको अपेक्षा गर्न सकिन्छ निश्चित पनि राष्ट्रिय पार्टी बन्यो भने ऊर्जा मरेको छैन म 22 वर्षको मेरो जति ऊर्जाशील थिएँ मेरो ऊर्जा अहिले पनि त्यति छ उमेर मेरो घट्यो होला फर्काउन सक्दिनँ होला तर हामी राष्ट्रिय पार्टी बन्यौँ करुवा चिन्हमा मतदान साथीहरूले गर्नुभयो एकचोटि हामीलाई तपाईँको टेस्ट गरेर हेर्ने अवसर दिनुभयो भने नेपाली जनताले चाहेको परिवर्तनका पक्षमा 5 वर्षमा सबै पार्टी धरापमा पारेर नेक्स्टचोटि नेपाली कङ्ग्रेस बिपीले सरकार बनाउने गरी हामी त्यो मेहनत गर्छौँ र नेपाली जनतालाई अब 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 बुझाउनु त्यति गाह्रो छैन सोसियल मिडियाको युग छ 21 शताब्दी छ जनताको शिक्षाको अवस्था जनताको चेतनाको अवस्था धेरै माथि छ हामी गरेर देखाइदिन्छौँ यो 5 वर्षमा जनतालाई गर्ने मान्छे नपाएर न हो नयाँले गर्छन् गर्दैन थाहा छैन पुरानाले गरेका छैनन् नयाँको पछि लागेर जाउँ सानातिना समस्याहरू छ जुटेको हुन्छ आफ्नो पनि सानो स्वार्थ हुन्छ यी नयाँ जुन जोगी आए नि खाने चिनेका होलान् यिनी पनि भुँडी भर्नै त आएका होलान् त्यो लागेको छ कहिले काहीँ एक्लै बसेर सोच्दाखेरि आफ्नो जिन्दगीलाई फर्केर हेर्दाखेरि यसैको लागि जन्मिएकी रहेछु म भने जस्तो लाग्छ कि लाग्दैन यहाँलाई होइन यस्तो लाग्छ सधैँभरि लडाइँ लड्नु पर्ने लाग्छ सधैँभरि विरोध गर्नु लाग्छ त्यसमा पनि म दुखी छैन कहिले दुखी छैन म भनेको त्यो विवेक चाहिँ त्यो एउटा शक्तिकै रूपमा के लाग्छ भने भगवान्ले हरेक मानवको सृष्टि एउटा परियोजनाको लागि गरेको हुन्छ प्रयोजनको लागि गरेको हुन्छ
उद्देश्य छ जिन्दगी प्रयोजन प्रयोजन अ हरेक मान्छेको पछाडी उद्देश्य छ त मलाई पनि जन्माउनुमा उद्देश्य छ त म यति म पहुँच भएको मान्छे नि कति मान्छेको त पहुँच नभएर नेताहरु छ पहुँच नभएर अवसर नपाएका होलान म त काठमाडौँको सबै ठाउँ पुग्न सक्ने मान्छे बोल्न सक्ने मान्छे मिडियामा पुग्ने मान्छे आर्थिक सम्पन्नता पनि आफ्नो सबै कुरा भएको मान्छे म जतिको मान्छे पचाए भने जति बेला पनि लिन सक्छु नि बिक्री यहाँ त एकदमै लगानी छ जसले पनि एक्सेप्ट गर्छ अर्को पार्टीमा जाने भने त गरि त्यही शेरबहादुर दाइकोमा तिनले गरेको गलत कुरालाई गलत नभनेर भजन गाइदियो भने त मलाई लिइहाल्थ्यो त सब ठिक छ भन्ने पनि लिइहाल्थ्यो त मैले पनि भजन मण्डली भएको भए अनि त्यो मलाई मार्क नथापा हो र मैले त्यो मार्क पनि मैले लिइनँ अर्कोले दिन्छु भने मार्क पनि मैले समाइनँ अहिले भने म जोखिमकै बाटोमा हिँडेँ भनेपछि भगवान्ले कोही न कोही त सत्यको दियो प्रज्वलित गर्ने मान्छे पनि त जन्माएको हुन्छ भनेपछि मलाई यो सत्यको दियो प्रज्वलित गरेर जन्माएको रहेछ मलाई यो यात्रा स्वीकार्य छ हामी संवादको किनारामा छौँ एउटा प्रश्न चाहिँ यहाँलाई मैले सोध्न छुटाउनु हुँदैन जस्तो लागेको छ नेपाली कङ्ग्रेस बिपीले बिपीको सिद्धान्तलाई बोकेर हिँडेको छ राष्ट्रियता प्रजातन्त्र समाजवाद संविधानले परिकल्पना गरेको समाजवादको बाटोमा हामी छौँ र हामी राष्ट्रिय पार्टी बन्यौँ भने जनताको आवाज सदनमा पुर्याउँछौँ भन्ने जो तपाईँको अभिव्यक्ति छ योभन्दा अलिकति इतर प्रश्न यहाँलाई मैले गर्न खोजेको चाहिँ नेपाली कङ्ग्रेस बिपीभन्दा बाहिर सिङ्गो नेपाली राजनीतिमा यो चुनावमा एउटा सुधार के हुन्छ र एउटा विघ्न के हुन्छ यो कुरा बताइदिनुहोस् हाम्रा दर्शकलाई एकदमै राम्रो प्रश्न गर्नुभयो यो चुनावमा सबैभन्दा मलाई डर लागेको पक्ष मैले अघि मैले भने नि निधाएको मान्छे भन्दा निधाएको नाटक गर्ने र स्वाङ पारेको मान्छे खतरा हुन्छ यो हरेक पार्टीमा त्यस्ता कार्यकर्ता छन् दुर्भाग्य नेपाली जनताभन्दा कार्यकर्ता बढी भइदिए कार्यकर्ता नभएको घरै छैन तपाईँ हेर्नु सर्च गर्नुहोस् जनता बहुत कम पाउनुहुन्छ अब ती कार्यकर्ताहरूले परिवर्तन चाहिदिए भने बडो सुधारको पछाउँछ र एउटा फडक्कै हान्छ ती कार्यकर्ताहरूले आरजु हुन्न होला गाली गरिरहने अनि आफूले टिकट बेचे यहाँ भनिरहने भोटलाई रुखमा हालिरहने भइदिएपछि त डुबो विघ्न भएन विघ्न चाहिँ विशेष चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ताले नेपाली नेपाली काङ्ग्रेसको शेखर दाई समूहको कार्यकर्ताले कार्यकर्ताको हातमा छ धेरै ठुलो पैसा विवेकको सही प्रयोग हुँदैन कि भन्ने चिन्ता छ एकदमै विघ्नको खतरा त्यहाँ छ विघ्न खतरा अब अर्को सुधारको पक्ष सुधारको पक्ष भनेको अब हामीसँग केही दिन अझै बाँकी छ यो बिचमा हामी कति नेपाली जनतालाई नेपाली काङ्ग्रेस बिपी तपाईँले चाहेको पार्टी हो हाम्रो चुनाव चिन्ह करुवा हो जनताको शक्ति जनताको निम्ति जनताको आवाज जनताको निम्ति भन्ने कुरालाई हामी कति पुर्याउन सक्छौँ तपाईँहरूले हामीलाई धेरै साथ दिनुहुन्छ आशा लागेको छ त्यो हामीले पुर्याउन सक्यौँ भने हाम्रो पार्टी आफै पनि राष्ट्रिय पार्टी बन्ने नजिक छ भन्ने मलाई लाग्छ सम्भावना छ तपाईँहरूभन्दा बाहेक चाहिँ के सुधार अन्य पार्टीमा रहेका व्यक्तिहरूले पनि हाम्रा कुराहरूलाई पत्याउन सक्ने गरी हामीले लान सक्यौँ भने त्यहाँबाट पनि हामीलाई मत आउँछ भनेको बाहिरबाट पनि आउँछ बाहिर पनि आउँछ किनभने अरू पार्टीमा बसेका मान्छेहरू पनि त रुष्ट त छन् नि होइन नेपाली कङ्ग्रेस शेखर दाइ समूहमा रहेको साथीहरूले त बिट्रेनै गर्नुपर्छ म तपाईँको मिडियाबाट आग्रह गर्छु साथीहरू अलमल नगर्नुहोस् भोलि पश्चाताप हुनेछ र यो मुलुकलाई परिवर्तन चाहिएको छ परिवर्तन दिनको अचेत वर्ग अचेत छ सचेत वर्ग अलमल मुलुकलाई अनिष्ट हुन्छ अनिष्टबाट बचाइदिनुहोस् तपाईँहरूकै सहयात्री रिता खनाल स्वार्थभन्दा माथि उठेर बिबी काँसमा गएको हो कि होइन तपाईँको हृदयलाई सोध्नुहोस् न म साथीहरूलाई आग्रह गर्छु अब संवादको अन्तिममा एउटा प्रश्न म तपाईँ आफैसँग सम्बन्धित अलिकति संवेगात्मक प्रश्न पनि हुनसक्छ यो जस्तो कि जीवनमा दुःख र सुखका दुईवटा पाटो छन् होइन दुःख पनि छन् सुख पनि छन् अझ यहाँहरूको राजनीतिक सङ्घर्षको जीवनमा त दुःखका कुराहरू धेरै हुन्छन् एकछिनलाई दुःखलाई तपाईँले आफ्नो मस्तिष्कबाट डिलिट गरिदिनुहोस् र तपाईँ उन्मुक्त भएर मुस्कुराउनु भयो भने यो देशको कुन खुसी मुस्कुराउँछ होइन म त वास्तवमा मेरो व्यक्तिगत खुसी के हो नै मलाई थाहा छैन बुझ्नुभयो म के कुरामा खुसी हुन्छु व्यक्तिगत रूपमा चाहिँ म के कुरामा खुसी हुन्छु नै मलाई थाहा छैन र म तपाईँलाई भनौँ मेरो जीवनमा म जानेदेखि भनौँ न 12-14 वर्ष उमेरदेखि अब जीवनमा क्यारियर बनाउनुपर्छ सामाजिक राजनीतिक व्यक्तित्व बन्नुपर्छ यो समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने चेतना मेरो 12-14 वर्षै खुल्यो आजसम्म चाहिँ पत्याउनु होला म 3 घन्टाभन्दा बढी सुत्दिनँ जम्मा मेरो जीवनको स्वास्थ्य कमजोर हुँदैन 14 कहिले मलाई भगवान मलाई मैले जहिले पनि थकाइ लाग्न खोजेँ भने म सुत्नु हुँदैन जम्मा तिन घन्टा हरेक रात मलाई 3 घन्टा सुत्न पाएँ इनफ हुन्छ म त राति पनि तिनै घन्टा पनि सुत्दिनँ आज राति म 1:35 म कामै गरिरहेको थिएँ कसरी सम्भव कामै गरेको थिएँ बिहान 4 बजे सुन्नुहोस् न म बिहान 4 बजे मैले ओछ्यान छोडिसकेको थिएँ र म अलिकति मेडिटेसन गर्छु मलाई अलिकति थकाइ लाग्न आँट्यो भने 5-7 मिनट आँखा चिम्लेर म आफ्नो भगवान् मैले आफ्नै मान्ने शक्तिलाई म मान्छु ऊर्जा त्यहाँबाट मलाई आउँछ म त वास्तवमा रोबोट पो हो कि जस्तो लाग्छ मसँग कुनै लोग्ने मान्छे नै प्रतिस्पर्धा गर्न सक्नुहुन्न मसँग काम गर्दा गर्दै उहाँहरू थाकेको काम गर्दा गर्दै उहाँहरू छोडी मलाई रिस उठ्छ म एक्लै पर्छु भने
मसँग त कम्पिटिसनै गर्न सक्नुहुन्न म त्यसमा गर्व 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 गर्छु अनि त्यसपछि त्यो तिन घन्टा लगभग म सोच्छु बाँकी समय जहिले पनि म एउटा मिसनमै हुन्छु परिवर्तनको मैले मकवानमा गृहिणी शिक्षा भन्ने आन्दोलन गरेँ देशमा नमुना आन्दोलन गरेँ सामाजिक क्षेत्रमा मैले धेरै ठुलो काम गरेको छु तपाईँको चाहिँ नि सहकारी आन्दोलनमा मैले एउटा फड्का लगाएको छु जहिले पनि म व्यस्त मैले केही काम यो पार्टीले मलाई बेला बेला काम दिँदैन नि त अनि म आफ्नो आफ्नै मुभमेन्ट निकाल्ने म यसै बिजी छु मेरो खुसी नै त्यही हो भनेको खुसी र सङ्घर्षलाई तपाईँले संयोजन गरेर एकसाथ सङ्घर्षकै पाइला मूल छैन मेरो अगाडि केही आइसकेपछि मलाई के लाग्छ भने मैले त्यसलाई गडलाई देख्छु मेरो अगाडि केही समस्या आएपछि अब तर अब अगाडि बढी त तँलाई तेरो नियतिले यो पनि गर्नलाई भन्यो अब अल्मलिन पार लगाए भनेपछि फेरि लागिहाल्छु म हस् व्यस्तताको बिचमा समय दिनुभयो संवादमा सहभागी भइदिनु यो समय र संवादप्रति आभार व्यक्त गर्छु अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँ अहिले चाहिँ छुट्टिन्छ आभारी छु आदरणीय दर्शकहरू हामीसँग हुनुहुन्थ्यो रिता खनाल नेपाली कङ्ग्रेस बिपीको केन्द्रीय समितिका उपसभापति हुनुहुन्छ आजको संवाद सुनेपछि यहाँहरूलाई नेपाली राजनीतिमा नेताहरूको जिन्दगी कसरी बितिरहेको रहेछ भन्ने कुरा बुझ्नलाई पक्कै मद्दत मिल्यो होला नेपाली राजनीतिमा टुटफुट विभाजनका कारणहरू व्यक्तिगत कारणहरू के हुन् र साङ्गठनिक कारण के हुन् भन्ने कुरा पनि बुझ्न यहाँहरूलाई पक्कै मद्दत मिलेको हुनुपर्छ हाम्रो संवाद जारी छ भोलि यसै समय अर्को विशिष्ट अतिथिका साथमा उपस्थित हुनेछौँ आज भने बिदा हुन्छौँ युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार